हेलो एभ्रिवान, के छ सबजनाको हाल खबर। वेलकम ब्याक टु आवर च्यानल बेटी एन्ड बोन्स। हामी चाहिँ इट्स एकदम बिहान बिहानै बेबी कहाँ जान आँटेको बिहान बिहानै? डेट डेट होइन, हामी नि राइडमा जान आँटेको बिहान बिहानै होइन, मर्निङ राइडमा जानु आँटेको। हामी सबै हाम्रो हेलमेट ज्याकेट हेलमेट सबै रेडी छ। यो हेलमेट होइन, सरी, यो त मेरो सिटी हेलमेट हो। हेलमेट सेलमेट यहाँ रेडी छ होइन। अनि अहिले चाहिँ हामी खासमा आज चाहिँ हामी एउटा बाइकिङ ग्रुपसँग जानु आँटेको थियौँ राइडमा होइन। बट देन दे क्यान्सल्ड, उनीहरूले क्यान्सल गर्यो किनभने येल्लो अलर्ट छ अरे त्यहाँ जहाँ डेस्टिनेसन चाहिँ त्यहाँनिर होइन। सो क्यान्सल गर्यो। तर हामी चाहिँ निस्किन आँटिसकेको थियौँ, हामी त अलरेडी रेडी भइसकेको थियौँ होइन। हामी त मुडमा थियौँ निस्किने घुम्ने भनेर होइन। सो लु जाउँ, हामी चाहिँ जाउँ भनेर मेरो एकजना साथी पनि छ अफिसको होइन, उसलाई अहिले बाटोमा भेट्छौँ। हामी चाहिँ जाने घुम्नु जाने, तर कहाँ चाहिँ हामीलाई थाहा छैन किनभने अब त्यो क्यान्सल भयो नि त। त्यो हामी जहाँ जुन प्लान राइड त क्यान्सल भयो होइन। सो वी डोन्ट नो हामी कहाँ जाँदैछौँ। अहिले अब साथीलाई भेट्ने, त्यहाँनिर चाहिँ हामी डिस्कस गर्ने, अन्त मात्रै थाहा हुन्छ कहाँ जाने भनेर होइन। सो अब हामी, तिमीलाई कहाँ जानु भन्छ बेबी? ल अहिले थाहा छैन, अहिले हेरौँ है। तिमीहरू पनि जान्छस्? तँ पनि जान्छस्? तिमीहरूको त उयो छैन, हेलमेट छैन। हेलमेट भए चाहिँ लान्थ्यो तिमीहरूलाई कि, तिमीहरूको हेलमेट छैन नि त। नेक्स्ट टाइम ल अहिले भेटौँ ल है। सो हामीले हाम्रो साथीलाई भेट्नुपर्ने ठाउँ चाहिँ यहीँतिरै हो होइन। अपोजिट टु डिमार्ट भन्दै थियो त्यसले, यतैतिरै हुनुपर्ने। ब्रेकफास्ट खाँदैछु भन्दै थियो होइन। देख्दिनँ। ए ऊ यहाँ रहेछ हो, सञ्जीव होला, थाहा छैन मलाई। सरी हेलो सञ्जीव, वर्षिता मेरो, he is my friend from office. Where are we going? Let me know. You wanna have breakfast? No. Not right now. So where should we go? I don't know, you say. Huh? The one you planned? The waterfall? Yeah, why not? Can go? Yeah, I know. How far is it? It's like from here 93 kilometers. 6 hours. Yeah. So you are Indian, right? Yeah. थाहा। सो यो चाहिँ हामी एभ्री टाइम चाहिँ आउँछ नि सपिङ गर्न, घरको ग्रोसरिजहरू किन्न। त्यो चाहिँ यहाँ हो, यहाँ हुन्छ हामी डिमार्ट। छेउमा चाहिँ यो ठुलो अफिस छ जेनप्याक भन्ने, साइडमा चाहिँ पेट्रोल पम्प छ। तपाईँहरूले हामीले देखेको होला यहाँनिर ब्रेकफास्ट अरे ग्रोसरिज गर्न आएको है, यही हो कि। ल अब हामी जाने। एन्ड हाम्रो डेस्टिनेसन चाहिँ मैले त्यो नाम बिर्सेँ त्यो वाटरफलको, एउटा वाटरफल जस्तो छ, मैले गुगलमा अस्ति भर्खर भेटाएको थिएँ होइन। अब त्यहाँ जाने। ल ओके लेट्स गो। ल है त हामी हिँडेको है। त्यो डेस्टिनेसन चाहिँ 90 किलोमिटर्स रहेछ यहाँबाट होइन। सो हामीलाई 1.5 घन्टा लाग्नुपर्ने है त। ल सो हामी बाटोमा रोकिरहेको छौँ, अघि हामीले चिनाउन पाइनँ। सो यहाँनिर सञ्जीव मेरो साथी अफिसको। ओ शिट, we're taking a picture. Yeah, and she is Sanjeev's best friend. अनि हामी चिया खानु रोकेको। अनि अब how many more kilometers? 22. What was the total distance from 94. सो अझै 20 किलोमिटर रहेछ 90बाट। अब आधा घन्टामा पुग्छ।
What was the name of the place? Bukka waterfalls. बुग्गा वाटरफल्स अरे होइन फोटोमा त राम्रो देखेको थिएँ अब हेरौँ साँच्चीमा चाहिँ कस्तो छ है अहिले देखाउँछु पाइप हो यो प्लास्टिक पाइप हो के पाइप हो के आयो भने बाघ आयो भने भाग्छु हेर क्या दामी देखेको क्या दामी देखेको कत्रो पहाड अगाडि ल है हामी लोकेसन पुग्यौँ कि तर वाटरफल्सको लागि चाहिँ मेबी अलिकति हिँड्नु पर्ने रहेछ होइन हामीले बाइकहरू यहाँ पछाडि राखेको छौँ अब हामी चाहिँ अहिले हिँड्दै जाँदैछ ए कस्तो हो छैन है चिप्लो ए हामी चाहिँ अहिले हिँड्दै जाँदैछौँ ढुङ्गामा तल चाहिँ वाटरफल छ कि छैन होइन थाहा छैन हिँडेर चाहिँ जाँदैछौँ कता गएको चाहिँ थाहा छैन वाटरफलको खोजीमा अहिले चाहिँ हामी खोज्दैछौँ म्यापमा चाहिँ उयो देखाएको छ ट्रेलको डिरेक्सन देखाएको छैन होइन तर एउटा पोइन्ट छ त्यो पोइन्टलाई चाहिँ अब त्यो Navigate. यसरी अब कम्पास जस्तो पाराले यसरी खोज्दै हेर्दै जाँदैछ हामी होइन तर पानी चाहिँ छ जस्तो भएको छैन मलाई किन न त नि यत्रो छेउमा त पानीको साउन्ड सुन्नुपर्ने होइन है किन नहुन अहिले त रेनी सिजनमा छ होला नि समर भएको भए पो अहिले त मजाको रेनी सिजनमा त्यहाँ त बन्द छ त बाटो हामी आइपुग्यौँ कि त्यो म्यापले देखाएको ठाउँमा तर छैन रहेछ वाटरफल यो ड्राई सिजन भएर होला यो पानी अलिअलि रहेछ यहाँनिर तर वाटरफल चाहिँ छैन तर अचम्म भयो यो त रेनी सिजनमा है रेनी सिजनमा पनि पानी नहुँदो रहेछ अचम्म भयो अनि हामी चाहिँ अहिले यत्रो ठुलो ढुङ्गामा हिँड्दैछ होइन तर पानी चाहिँ छैन That's the river, no? Oh, it's a lake now. I think normally if there was water, I think the water would flow all this way and go down maybe. No? त्यस्तो रहेछ खासमा तर अहिले चाहिँ पानी छैन रहेछ होइन उहाँ तल अलिक पानी चाहिँ जम्मिरहेको रहेछ त्यहाँनिर चाहिँ लेक जस्तो बनिएको है आयो खै रे कहाँ रहेछ वाटरफल बुझ्नु तल कहाँ गयो ए भगवान् यो उकालो फेरि हिँड्नुपर्छ त अहिले Oh my god
ए अहिले चाहिँ यस्तो रहेछ हामी उयो माथिबाट देखाउँदै थियो होइन यस्तो रहेछ केही पनि छैन यहाँ पर चराको गुडहरू ह्याङ्गिङ देख्नुभयो देखेको छैन भर्खर आयो यो चाहिँ रेनी सिजनमा चाहिँ भयङ्कर पानी हुन्छ होला होइन ए के अरे रेनी सिजन अहिले हो त के भएको होइन ओ माथिबाट चाहिँ घर बगेर आउँथ्यो होला खासमा पानी कि तर छैन रहेछ अहिले घरबाट बोकेर आउनु पर्छ चाहिँ पानी अलिअलि पानी आया नाउ द टास्क इज फाइन्डिङ आवर वे ब्याक आम्मा क्या गरम भयङ्कर गरम अब फेरि ब्याक जाने बाइक पार्क गरेको ठाउँमा होइन साह्रो पर्छ त्यो ल यतिको लागि आएको है अब फर्किने अब फर्किने बेबी है ल है हामी माथि आइपुगिसक्यो बाइक राखेको ठाउँमा होइन पानी त थिएन त्यो अनुहारमै पानी बगिसक्यो मेरो त्यही पसिना गरम भएर अब जाने गएर माथितिर काहीँ रोक्ने पानी सानी खाने गरम भयो उफ घर फर्किँदैछ होइन अन्त यो चाहिँ बर्सिदाको फेभरेट ठाउँ हो फेभरेट बाटो यहाँबाट बाटोबाट चाहिँ यहाँ चाहिँ अब यहाँ अहिले हामी हैदराबादको बाहिर छौँ होइन अन्त उपर त्यो बिल्डिङहरू देख्दैछ नि त्योहरू चाहिँ हैदराबाद हामी एन्टर गर्ने हो नि त होइन अन्त बर्सिदाको फेभरेट ठाउँ बाटो हो यो चाहिँ होइन झन् अन्धारोमा राति दामी देख्छ तर यहाँबाट है त्यो पर बिल्डिङहरू बत्तीहरू बजेको होइन दामी देख्छ त्यही देखाएको तपाईँहरूलाई ल है त हामी घर आइपुग्यौ आमा यस्तो भइरहेको छ उता आएर त बेडमा पल्टेर जुत्ताहरू खोल्दो रहेछ नि हो हाम्रो उहाँ र ओ माई गड त्यस्तो भइरहेको छ सिन होइन थाकेर सो अब सुत्ने हो होइन अनि आजको छोटो मिठो भ्लग हजुरहरूलाई मन पऱ्यो भने प्लिज सब्सक्राइब गरिदिनुहोस् च्यानललाई भिडियोलाई लाइक गरिदिनुहोस् कमेन्ट सेयर होइन सबै गरिदिनुहोस् अनि हाम्रो नेक्स्ट भ्लगहरूको लागि स्टे ट्युन है त त्यही दिनजेलसम्म सबैजनालाई पोख्दैछ बाई